स्मार्ट लर्निङ अनलाइन च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म गुरुप्रसाद पौडेल। यस च्यानललाई सब्स्क्राइब तथा लाइक गर्न नबिर्सनुहोला, किनकि तपाईहरुलाई आवश्यक पर्ने विभिन्न उपयोगी सामग्रीहरू कक्षा 9 का भाइ बहिनीहरूले विशेष गरी विज्ञान विषयमा उत्कृष्ट हुनको लागि सहयोग गर्नेछ। त्यसैले यहाँहरूले यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै म आजको विषयवस्तुतर्फ लाग्छु। आजको विषयवस्तु छ बल, अथवा यसलाई अंग्रेजीमा भनिन्छ फोर्स। अब यसका वस्तुका विभिन्न अवस्थाहरू रहेका हुन्छन्, जस्तै विश्राम अवस्था र चाल अवस्था। पहिलो कुरा त हामीले के बुझ्नु पर्यो त भन्दाखेरि कुनै पनि वस्तुमा बल प्रयोग गर्ने बित्तिकै, अथवा हामीले अझ बाहिरी बल भन्छौं, वस्तुको बल आफ्नै बल हुँदैन र वस्तुमा बाहिरी बल प्रयोग गर्ने बित्तिकै त्यसमा चाहिँ चाल अवस्था छ भने विश्राममा आउँछ र विश्राम अवस्था छ भने चाल अवस्थामा आउँछ। अथवा बलले चाहिँ वस्तुको अवस्थामा परिवर्तन ल्यायो, यसरी बुझ्नुपर्छ हामीले। बलले वस्तुको अवस्थामा परिवर्तन ल्यायो, त्यो अवस्थालाई परिवर्तन ल्याउनको लागि बलको आवश्यकता पर्छ भन्ने कुरा पनि रह्यो। अब त्यो अवस्था भन्ने बित्तिकै स्थिर अवस्था र चाल अवस्था। स्थिर अवस्थालाई हामीले विश्राम अवस्था पनि भन्छौं, र अथवा मोसनको अवस्थालाई हामीले चालको अवस्था पनि भन्छौं। मोसन, यो रेस्टको अवस्था REST, रेस्ट, अनि यो चाहिँ मोसन। रेस्टको अवस्थालाई हामीले परिभाषित गर्दाखेरि वरपरका वस्तुको दाँजोमा, वरपरका वस्तुको दाँजोमा स्थान परिवर्तन नगर्ने कुनै पनि वस्तुको अवस्थालाई विश्राम अवस्था भनिन्छ। यसरी हामीले विश्राम अवस्थालाई परिभाषित गर्न सक्छौं। त्यसैगरी चाल अवस्थामा चाहिँ वरपरका वस्तुहरूको दाँजोमा स्थान परिवर्तन गरिरहेको अथवा गर्ने वस्तुको अवस्थालाई चाल अवस्था भनिन्छ। अब विश्राम अवस्थाका उदाहरणहरू चाहिँ बस गुडिरहेको छ भने तर त्यसमा बसेका यात्रुहरूको अवस्था विश्राम अवस्था हो। अनि पोखरीमा जम्मा भएको पानीको अवस्था पनि के हो त विश्राम अवस्था हो। अथवा बेन्चमा बसिरहेका
विद्यार्थीको अवस्था, विद्यार्थीको अवस्था पनि के हो त? विश्राम अवस्था हो। बस गुडिरहेको छ तर त्यसमा यात्रुहरू चाहिँ बसिरहेका छन्। बसको सिटमा यात्रुहरू बसिरहेका छन्। बस चलिरहेको छ अनि यात्रुहरू चाहिँ कुन अवस्थामा हुन्छ? बसको दाँजोमा चाहिँ विश्राम अवस्थामा हुन्छ। त्यसरी वरपरका वस्तुको दाँजोमा कुनै पनि वस्तुको अवस्था स्थान परिवर्तन भइरहेको छ भने त्यसलाई चाल अवस्था भनिन्छ। स्थान परिवर्तन भएको छैन भने त्यसलाई विश्राम अवस्था भनिन्छ। अब वरपरका वस्तुहरूको दाँजोमा स्थान परिवर्तन गर्ने वस्तुको अवस्थालाई चाल अवस्था भनिन्छ भनेर भन्यौं। यसमा चाहिँ उदाहरणको लागि उदाहरण गुडिरहेको गाडी, उडिरहेको चरा, उडिरहेको चरा, बगिरहेको पानी, आदि अवस्थालाई हामीले लिन सक्छौं। यसरी हामीले दुईवटा भिन्नता चाहिँ यो 2 नम्बर अनि यसलाई चाहिँ 2 नम्बर मानेर यसरी दुईवटा भिन्नताहरू हामीले छुट्याउन सक्छौं। चाल अवस्था र विश्राम अवस्थापछि अब अबको पालामा हामी वेग र गतिको बारेमा छलफल गरौं। वेग भन्नाले निश्चित दिशातिर पार गरेको दूरी मात्रै भनिन्छ। निश्चित दिशातर्फ कुनै पनि वस्तुले पार गरेको दूरीलाई वेग भनिन्छ। अनि गति भनेको वेगलाई SPEED स्पिड भनिन्छ अंग्रेजीमा भने गतिलाई VELOCITY भेलोसिटी भनिन्छ। वेगलाई स्पिड र गतिलाई भेलोसिटी। अब अंग्रेजीमा भन्दाखेरि चाहिँ अलिकति भिन्नता जस्तो मानिन्छ तर नेपालीमा चाहिँ उस्तै उस्तै मानिन्छ। तर केही फरक छ यसमा। वेगमा कुनै पनि वस्तुमा चाल उत्पन्न भइसकेपछि उक्त वस्तुले केही दूरीहरू पार गर्छ, केही दूरी पार गर्छ। दूरी पार गर्दा केही समय पनि लाग्छ। त्यस्तै अब गतिमा पनि त्यही नै हो। दूरी पार गर्छ, त्यो दूरी पार गर्नको लागि समय लाग्छ। अब दूरी पार गर्दा लाग्ने समयलाई हामीले परिभाषित गर्दाखेरि अब कसैले एउटै दिशातिर दूरी पार गर्छ, कसैले चाहिँ अब फरक फरक गतिहरू चाहिँ मा दूरी पार गर्छ। एउटै गतिमा दूरी पार गर्यो भने, एउटै दिशातिर दूरी पार गर्यो भने के हुन्छ त? त्यो चाहिँ गति हुन आउँछ। जस्तो पूर्वबाट सिधा पश्चिम गयो भने एउटै दिशा भयो, एउटै दिशा भयो भने गति भयो। तर निश्चित समयमा कुनै पनि वस्तुले पार गरेको दूरी मात्रै भयो भने त्यो चाहिँ वेग भयो। अब यसले वेग र गतिमा केही भिन्नता छ। कुनै वस्तुले एकै समयमा पार गरेको दूरीलाई वेग भनिन्छ। एकाइ समयमा भनेर लेख्नु पर्यो यहाँनिर। अनि पार गरेको दूरीलाई वेग भनिन्छ। त्यस्तै गतितर्फ चाहिँ कुनै वस्तुले एकै समयमा अब
यहाँनिर चाहिँ दिशा निश्चित हुनु पर्यो, निश्चित दिशातिर पार गरेको दूरीलाई गति भनिन्छ। जस्तै उदाहरणको लागि वेगको उदाहरण दिन पर्यो भने पृथ्वी घुमिरहेको हुन्छ तर समान गतिले अथवा समान चालमा, तर के हुन्छ भने यसले फरक फरक दूरी पार गर्छ। घुम्दै जाँदा कहिले पूर्व पश्चिम उत्तर दक्षिण विभिन्न दिशाहरू चाहिँ यसरी विभिन्न दिशाहरू घुमिरहन्छ। हामी बाटोमा हिँड्दै गयो भने कहिले चाहिँ कुन साइडतर्फ कहिले कुन साइडतर्फ यसरी हिँड्दै जाँदा त्यसको हामीले हाम्रो निश्चित दिशा पनि हुँदैन, हामी हिँड्ने दिशा चाहिँ निश्चित हुँदैन। अनि बाटोका मोडहरू हुन्छन्, यसरी घुमाउरा मोडहरू हुन्छन्, घुम्दाखेरि फरक दिशातर्फ ढल्किनु पर्ने हुन्छ। यसरी चाहिँ दिशा चाहिँ निश्चित हुँदैन। तर केही समय चाहिँ थोरै निश्चित एरियामा अथवा निश्चित लम्बाइमा कुनै पनि वस्तु चाहिँ गतिशील हुन सक्छ अथवा गतिमा आएको मान्न सकिन्छ। अब यसमा चाहिँ वेगमा अब पृथ्वीको चाल हैन, अनि उडिरहेको चराको वेग, हिँडिरहेको मानिसको वेग मान्न सक्छौं। यसमा चाहिँ अब दिशा परिवर्तन गर्नुपर्छ, हामीले दिशा निश्चित तोक्नुपर्ने हुन्छ। पूर्वतर्फ हिँडेको मानिस, पश्चिमतर्फ गुडेको गाडी भनेर यसरी हामीले उदाहरण दिनुपर्ने हुन्छ है त भाइ बहिनीहरू। अब यसमा अब वेगको सूत्र आवश्यक पर्ने हुन्छ। कहिलेकाहीँ हामीले वेग निकाल्नु पर्यो भने वेगको सूत्र हुन्छ पार गरेको दूरी अपन पार गर्न लागेको समय। ल हामीले चाहिँ स्पीड बराबर पार गरेको दूरीलाई डिस्टेन्स बाई टाइम, स्पीडलाई एस मान्दा नि हुन्छ, एस बराबर डी बाई टी पनि हुन्छ यसरी। अनि यतातर्फ चाहिँ अब गति बराबर निश्चित दिशातिर लेख्नुपर्ने हुन्छ, निश्चित दिशातिर पार गरेको दूरी अपन लागेको समय, यसरी उल्लेख गर्नुपर्ने हुन्छ है। त्यसैगरी अब वेगको हामीले 4 नम्बर गर्न सक्छौं। यतातिर 4 नम्बर लेखेर 4 नम्बरमा वेगलाई मिटर प्रति सेकेन्ड इकाइमा नापिन्छ। यो निश्चित दिशा हुँदैन, यसमा यो समानता भयो। गतिलाई पनि हामीले निश्चित दिशातर्फ भयो तर पार गरेको दूरी अपन लागेको समय नै भयो हुनाले मिटर प्रति सेकेन्ड हुन्छ, यो फरक छैन यसमा है। त्यसैगरी वेगलाई स्केलर परिमाण भनिन्छ है। वेगलाई स्केलर
परिमाण भनिन्छ भने गतिलाई भेक्टर परिमाण भनिन्छ। अब स्केलर किन भयो त भन्दाखेरि वेगलाई स्केलर परिमाण भनिन्छ किनभने वेगमा मात्रा हुन्छ तर निश्चित दिशा हुँदैन। त्यसैगरी गतिलाई भेक्टर परिमाण भनिन्छ किनकि यसमा मात्रा र निश्चित दिशा दुवै हुन्छ। जस्तै 10 मिटर प्रति सेकेन्ड अनि यता जस्तै 10 मिटर प्रति सेकेन्ड पूर्व दिशा। यसरी हामीले लेख्नुपर्ने हुन्छ। यस च्यानललाई सब्स्क्राइब तथा लाइक गर्न नबिर्सनुहोला किनकि तपाईहरुलाई आवश्यक पर्ने विभिन्न उपयोगी सामग्रीहरू कक्षा 9 का भाइ बहिनीहरूले विशेष गरी विज्ञान विषयमा उत्कृष्ट हुनको लागि सहयोग गर्नेछ। त्यसैले यहाँहरूले यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। लर्निङ अनलाइन च्यानलमा यहाँहरूलाई आजका विषयवस्तुहरू शिक्षण सिकाएपछि यहाँलाई माझबाट म गुरुप्रसाद पौडेल बिदा चाहन्छु। सदा जस्तै फेरि भोलि पनि म विभिन्न विषयवस्तुहरू लिएर आउनेछु। तत्कालसम्मको लागि यहाँ माझबाट बिदा चाहन्छु। हस्त नमस्कार।